म चाहिँ नि यता वनपातिर बस्ने हो, नेपालमा हुनुहुन्छ घरतिरै त्यसो हो। भए? हजुर हजुर ओके, मैले नेपालमा हुनुहुन्छ भनेर सोधेको रिजन चाहिँ अब यसको यो प्रोग्रामको लागि चाहिँ म चाहिँ अहिले युएसमा छु होइन, हजुर युएसको कोलोराडो भन्ने ठाउँमा छु। अनि तपाईँको यहाँ चाहिँ यो प्रोग्रामको लागि चाहिँ अब अस्ट्रेलियाबाट पनि पार्टिसिपेट गरिराख्नु भएको छ, अनि त्यसपछि क्यानाडा र युएसको न्युयोर्कबाट पनि पार्टिसिपेट गर्नुभएको छ होइन, हजुर अनि नेपालबाट चाहिँ अर्को एकजना हुनुहुन्छ पार्टिसिपेट गरिराख्नु भएको होइन। सो अलिकति प्रोग्रामको जानकारी दिउँ है, के गर्न खोजेको यसमा भनेर चाहिँ। यो हुन्छ चाहिँ अब अफकोर्स अहिले चाहिँ पर्सनली स्पोन्सर गरेर प्रोग्राम हो, केही पनि होइन अरू चाहिँ त्यो बाहेक चाहिँ होइन, खासै मेरो पर्सनल इन्ट्रेस्ट भएर अलिकति आइटी कम्युनिटीलाई चाहिँ, नेपालको आइटी कम्युनिटीलाई चाहिँ ग्रो गरौँ भन्ने अब्जेक्टिभ हो होइन। अनि हजुर बिस्तारै बिस्तारै चाहिँ मेरो प्लान पछि चाहिँ के छ भन्दाखेरि अब अरू सर्टिफिकेसनहरू पनि प्रोभाइड गर्दै जान सकिन्छ, तर मेरो आफ्नो पर्सनल एक्सपर्टिज भनेको चाहिँ डेभअप्स फिल्ड हो। म आफू चाहिँ हजुर अब डेभअप्स इन्जिनियर, अब साइट रिलायबिलिटी इन्जिनियर, सो अहिले चाहिँ एज अ सोल्युसन आर्किटेक्ट काम गरिरहेको छु रेड ह्याट भन्ने कम्पनीमा होइन। अनि अझ मोस्टली अझ स्पेसलाइजेसन चाहिँ कुबरनेटिसमा छ भनेर बुझ्दा हुन्छ, अब लगभग 5-6 वर्ष भयो कुबरनेटिसमा काम गर्न थालेको। अनि यसमा हजुर चाहिँ अब ठुलो ठुलो कम्पनीहरूको लागि चाहिँ हामीले राम्रो सल्युसनहरू प्रोभाइड गरेको छ, जस्तो कस्तोसम्म एप्लिकेसन गरेछ भन्दाखेरि माइक्रो सर्भिस कन्सेप्ट थाहा छ कि छैन, जस्तो फेसबुक लाइक एप्लिकेसन भनौँ न, अब फेसबुककै स्केलमा त भन्न मिल्दैन होइन, त्योभन्दा सानो स्केल जस्तो स्केल इन द सेन्स लाइक अब 1 डेभित्रमा 1 मिलियन युजरले हिट गर्ने वेबसाइटहरू हुन्छ, त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ डिप्लोय गरेर त्यसलाई स्टेबल बनाउनसम्मको कामहरू चाहिँ गरेको छु मैले। सो त्यो लेभलको एक्सपर्टिज चाहिँ छ यसो यो फिल्डमा काम गर्दाखेरि। मेरो अब्जेक्टिभ चाहिँ अब बिस्तारै बिस्तारै नेपालमा अब सबै अपर्च्युनिटी पाइरहेको हुँदैन, कतिलाई अब पाथहरू कसरी डेभअप्समा कसरी स्टार्ट गर्ने, कुबरनेटिसमा कसरी स्टार्ट गर्ने, अथवा आइटीमा कसरी क्यारियर ग्रोथ गर्ने भन्ने किसिमको आइडियाहरू भएर आउँदैन, त्यसको लागि चाहिँ अलिक गाइड गरौँ भन्ने अब्जेक्टिभ हो। अनि त्यसको लागि चाहिँ यही कम्युनिटीमा कसरी रिच आउट गर्ने भन्दाखेरि अब यस्तै किसिमको सर्टिफिकेसन प्रोग्राम गर्ने, अब सोसियल मिडियाहरूमा चाहिँ एउटा अब टिकटक छ, अब टिकटकबाट म प्रायः यसो भिडियोहरू बनाएर आउँछु होइन। अनि अर्को हजुर भनेको चाहिँ तपाईँको यो फेसबुक पनि ग्रुप छ हाम्रो एउटा आइटी नेपाल हेल्प ग्रुप भन्ने छ होइन, हजुर त्यसको मेम्बर हुनुहुन्छ कि हुँदैन? हुनुहुन्छ त्यसको भने चाहिँ छैन। ओके, अब इन्ट्रेस्ट छ भने यसमा जोइन गर्दा हुन्छ, यसमा खासै एक्टिभिटिज चाहिँ मैले नै बढी गरेर आउँछु। तर त्यहाँ गएर तपाईँले एक्टिभिटिजहरू, क्वेसन्सहरू, अथवा आफ्नो केही ब्लगहरू आफूले लेखिराख्नु भएको छ भने पब्लिस गर्न सक्नुहुन्छ, अब यस्तै कुराहरू सेयर गर्न सक्नुहुन्छ, एज अ प्रमोसन पनि हुन्छ, प्लस आइटी कम्युनिटीसँग रिच आउट पनि भइरहेको हुन्छ कि तपाईँ पनि यो फिल्डमा काम गरिराख्नु भएको छ भनेर होइन। त्यो चाहिँ हजुर मेरो सरस्वती ब्याकग्राउन्ड भयो, अनि यो प्रोग्रामको ब्याकग्राउन्ड पनि त्यही नै भयो। यसमा चाहिँ अब मैले के गर्नु खोजेको छु, अहिले चाहिँ 5-6 जनाले अप्लाई गर्नुभएको, खासै 10 जनाले अप्लाई गर्नुभएको थियो, 4 जनाले स्केड्युल गर्नुभएको छैन, 6 जनाले चाहिँ स्केड्युल गरेर इन्टरभ्यू भइसक्यो सबैसँग, तपाईँसँग अब यो 5 हो हजुर चाहिँ होइन। अनि हजुर यसमा चाहिँ अब 6 जना यदि सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ भने सबैले इन्ट्रेस्ट देखाउनु भएको छ, एउटा हामी ओभरल्यापिङ टाइम पत्ता लगाउँछौँ होइन, अब नेपालमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, युएसमा हुनुहुन्छ भने चाहिँ अब त्यो कुरा ओभरल्यापिङ त हुनु पऱ्यो, एउटा टाइम त अलिकति अस्ट्रेलियाको चाहिँ गाह्रो भइरहेछ तर अरूको चाहिँ अब त्यो टाइम मिलिरहेको छ होइन। अब एउटा ओभरल्यापिङ टाइम पत्ता लगाउँछौँ, अनि त्यो टाइममा चाहिँ हामी एउटा दिनको 1 घन्टा जस्तो सेसन राख्छौँ, नेपालीमा सेसन हुन्छ होइन। अनि यसमा चाहिँ अब स्पोन्सरसिप 2 टाइपको छ, एउटा चाहिँ फुल स्पोन्सरसिप, एकजनालाई चाहिँ म फुल गर्छु अब यही ग्रुपबाट, एकजनालाई चाहिँ म सेलेक्ट गर्छु यदि उहाँले पास गर्न सक्नुहुन्छ भन्ने यस्तो फिल भयो भने होइन। फुल हजुर स्पोन्सरसिप इन द सेन्स अब ट्रेनिङको कस्ट पनि पे गर्नु पर्दैन, युट्युब जस्तो युडेमीको कोर्सहरू किन्दा पनि पैसा पे गर्नु पर्दैन, अनि त्यसपछि सर्टिफिकेसनको कस्टको पनि पे गर्नु पर्दैन, सर्टिफिकेसन कस्ट चाहिँ एक्सपेन्सिभ छ है यसमा होइन। अनि हजुर समथिङ छ अहिले मैले बिर्सेँ एक्ज्याक्टली प्राइस, त्यो त्यो केही पनि गर्नु पर्दैन। अरूलाई चाहिँ म पार्सल स्पोन्सरसिप गर्छु इन द सेन्स जस्तो तपाईँको ट्रेनिङको कस्ट पे गर्नु पर्दैन, ट्रेनिङ चाहिँ हामी एज अ उसमै गरेर आउँछ, त्यसमा केही पनि पे गर्नु पर्दैन, तर तपाईँले सर्टिफिकेसन चाहिँ आफैले पे गर्नुपर्ने हुन्छ, अनि त्यसमा युडेमीको कोर्सहरू पनि आफैले नै किन्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यो चाहिँ अब म रिकमेन्ड गर्छु कुनै एक दुईवटा कोर्सहरू जुन चाहिँ एकदमै राम्रो छ होइन, अब मैले क्रिएट गरेको कोर्स होइन, एकदमै पपुलर कोर्सहरू छ, मैले आफैले पनि त्यो कोर्स पहिले किनेर गरेको थिएँ, अनि चिप पनि छ त्यो कोर्सहरू, खासै अब त्यति उ त्यो महँगो पनि छैन त्यो कोर्सहरू लिइराख्नु। अब एउटा प्रब्लम नेपालमा चाहिँ कसरी क्रेडिट कार्डबाट पे गर्ने भन्ने चाहिँ प्रब्लम हुनसक्छ, अब मेबी त्यसलाई चाहिँ हेल्प गर्न सकिन्छ होइन कसरी गर्ने भनेर, जस्तो एउटा यो कोर्स मैले तपाईँलाई फरवर्ड गराएको छु, हेर्दा हुने हुन्छ यो युडेमीको इन्डियन एउटा मनसाद मनम्मत भन्ने हो, इन्डियन हो कि अब पाकिस्तानी हो त्यो चाहिँ थाहा भएन होइन, एकदमै राम्रो कोर्स छ होइन, एकदमै राम्रो कोर्स छ, यसमा अहिले तपाईँको डिस्काउन्ट पनि आइरहेको छ, यो कोर्स यदि सक्नुहुन्छ भने किन्दा पनि हुन्छ,
तपाईँलाई केही पनि घाटा छैन यो किन्दाखेरि. एकदमै वेल डिफाइन्ड कोर्स, ल्याब एक्सर्साइजहरू छ, एकदम राम्रो कोर्स छ है. सबै कोर्समा त्यसरी भन्न सकिन्न नि त होइन, त्यतिको कन्फिडेन्स लिएर. अनि अब यो छैन भने अर्को चाहिँ युट्युबमा एक दुईवटा फ्री कोर्सहरू छ जुन चाहिँ तपाईँले लिनुपर्ने हुन्छ. जस्तो युट्युबको हेरौँ है त, मैले चाहिँ यो एउटा कोर्स रिकमेन्ड गर्छु प्रायःलाई. यो कोर्स हेर्दा हुन्छ, अलिकति पढ्न सुरु गर्नु होला. त्यही नै हो खासै हेर्दाखेरि चाहिँ. अब फुल स्पोन्सरसिप, पार्सल स्पोन्सरसिप, अब कुनमा पर्नुहुन्छ. पार्सल चाहिँ सबैले पाउने नै भयो. फुल स्पोन्सरसिप चाहिँ अब एकजनालाई मात्र दिन सक्छु म अहिलेको लागि, किनकि पर्सनल स्पोन्सर छ, कसैले पनि कन्ट्रिब्युट गरेको छैन होइन. सो एक्सपेन्सिभ छ, अब मैले पनि आफूले पे गर्नुपर्ने हुन्छ. सो त्यही नै हो अब्जेक्टिभ चाहिँ. अब तपाईँको बारेमा कुरा गरौँ है, यो चाहिँ हाम्रो प्रोग्रामको जानकारी भयो होइन. अहिले चाहिँ तपाईँ के गरिराख्नु भएको छ? स्टुडेन्ट हो, काम गरिराख्नु भएको छ? अहिले करेन्टली चाहिँ नि ब्याचलर अफ कम्प्युटर एप्लिकेसन पढ्दैछु यहाँ गोर्नबुमा कलेज, अनि अहिले सिक्स सेमेस्टर हो कि. ए नाइस, भनेपछि स्टुडेन्ट हो. म चाहिँ नि अब आइटी फिल्डमा चाहिँ कहिलेदेखि लागे भन्दाखेरि अब त्यो कहिले भन्ने जस्ट 10 पछि हुन्छ नि. त्यसपछि अब एउटा इन्ट्रेस्ट जाग्यो क्या कम्प्युटर. आफूले 11-12 नि कम्प्युटरै पढ्यो, अनि फर्स्ट टाइम घरमा ड्याडीलाई ल्यापटप ल्याइदिनु भइसकेपछि अनि त्यसपछि बल्ल इन्ट्रेस्ट लाग्यो. अनि त्यसपछि फेसबुकमा एक्टिभ हुँदै जाँदाखेरि अनि त्यहाँबाट चाहिँ नि अब मैले आफ्नो धेरै कलेज यताउताको साथीभन्दा फेसबुकबाटै धेरै आइटीको साथीहरू चिनेको छु कि. अलि धेरै लामो एक्सपिरियन्स पनि छ. अनि प्लस टू सकाइसकेपछि 2 वर्ष मेरो ग्याप पनि छ है. अनि ग्याप भइसकेपछि मैले अब्रोडको स्टडीको प्लान पनि गरेको थिएँ, तर भएन, ब्याड लकले भएन. अनि अहिले चाहिँ नि त्यही कन्टिन्यू गरेर 6 सेमेस्टर अहिले रनिङ हो. अब बोर्ड एक्जाम हुँदैछ, अनि त्यसमा चाहिँ नि गर्दै जाँदाखेरि चाहिँ अब कसरी भन्दाखेरि के चाहिँ भन्नु, अब जस मान्छे चाहिँ नि राम्रो राम्रो चिनेको छु होइन, मोटिभेसन चाहिँ राम्रै छ, तर केले चाहिँ हामीलाई अलिक बिगारेछ भन्दाखेरि अलिक अल्छी भइया छ क्या है. अनि त्यो भएर चाहिँ अनि त्यस्तो साह्रो केही गरिँदैन. फर्स्टमा चाहिँ मोटिभेसन पाउँदाखेरि चाहिँ हरेक चिज गरियो है, ब्लगिङ स्लगिङ अनि एडसेन्सहरू होइन, यताउता हरेक चिजमा फर्स्ट टाइम चाहिँ अब सोकअप भइयो नि त. अनि पछि भइसकेपछि अब फिल्ड चिन्दै गइसकेपछि अब के भयो, अल्छी हुँदै गइसकेपछि अहिले आएर चाहिँ अलिक केही पनि गरिएको छैन है. पहिला चाहिँ अब म डे टु डे अब लिनक्स पनि चलाउँथेँ. मैले चाहिँ सुरु चाहिँ नि काली लिनक्सबाट गरेको थिएँ, अनि पछि म प्याराटोएसमा सरेँ. अनि त्यसपछि प्याराटोएसमै सरिसकेपछि त्यहाँभित्रको डेभलपरहरू नि चिन्ने है. अनि म 1 मन्थ जति चाहिँ प्याराटोएसको कम्युनिटी त्यो के भन्छ कोअर्डिनेटर जस्तो नि काम चाहिँ गरेँ होइन, भोलन्टियरली. अनि त्यसपछि त्यो पनि खै के भयो, त्यो पनि छोडिदियो है. खासमा लिनक्स चाहिँ कसरी छोडिदियो भन्दाखेरि हार्ड डिस्क मेरो आफै अटोमेटिकली बिगारिदियो भन्ने कि बिग्रियो भन्ने क्या, अचम्म ताराले बिग्रियो हो. एकदम थुप्रो डकुमेन्ट्सहरू मेरो थियो है, कामको नि थियो, आफ्नो पर्सनल नि थियो. अनि त्यसपछि फेडअपहरू मैले लिनक्स चलाइनँ, अहिलेसम्म चलाएको नि छैन है. जस अब डेभलपरहरूसँग चाहिँ नि अब रेगुलरली कुरा चाहिँ भइरहेछ. अनि यस्तो वेब डेभलपमेन्ट अनि यस्तो सफ्टवेयर त्यतापट्टि चाहिँ त्यस्तो साह्रो इन्ट्रेस्ट छैन कि. अब उहिलेदेखि चाहिँ अब म सिटिएफहरू चाहिँ खेलिरहेको है, ह्याक द बक्सहरू अनि पछि ट्राई ह्याकिङहरू चाहिँ हानिरहेको हो कि. यता जस नेटवर्किङपट्टि अलि इन्ट्रेस्ट छ मलाई, अरू जेनरल उता डेभलपमेन्ट भन्दा नि. अनि त्यही भएर चाहिँ अनि डेभअप्सतिर यसो छिर्दिउँ कि भनेर साथीहरूलाई राहुल कसरी चिनेको भन्दाखेरि मेरो रिलेटिभ छ, डिस्टेन्स रिलेटिभ हो, तर ऊ चाहिँ उसलाई मैले धेरै बच्चादेखि चिनेको. राहुल त अहिले यता काम गर्छ केमा, पेन्टेस्टर. अहिले क्यानाडा आउँदैछ, उसले पनि यो प्रोग्रामको लागि पार्टिसिपेट गरेको छ, तर स्मार्ट सकेटहरू चाहिँ एकदमै अब काम गरिरहेको छ मजाले. अब त्यो भनेपछि त्यही लेभलको, अब त्यही ग्याङ नै हो भन्दा पनि हुन्छ जस्तो यसो हेर्दाखेरि होइन. उसलाई चिनिरहेको उसको साथीहरू यताउता. ओके, अब यसको लागि रिक्वायरमेन्ट छ अलिकति सिकेको लागि चाहिँ. एउटा लिनक्स चाहिन्छ, थोरै धेरै एडभान्स नलेज चाहिँदैन, तर प्याकेजहरू इन्स्टलेसन गर्ने टाइपको कुराहरू भयो. अब ह्याकिङमा गइराख्नु छ भने अब त्यस्तो धेरै गाह्रो त हुँदैन होला.
मैले चलाएँ लगभग दुई चार वर्ष त लिनक्स चलाएँ अब कसरी सानो इन्सिडेन्टले अब कमान लाइन कम्फर्टेबलै होला त्यसपछि होइन कसरी काम गर्नुपर्छ तिनीहरू त बेसिक एडमिनिस्ट्रेसनहरू आउँछ मलाई ओके बेसिकै चाहिने हो धेरै एडभान्स चाहिँदैन अनि त्यसपछि अर्को डकरहरू केही थाहा छ डकर पनि मैले बेसिक चाहिँ सिकेको थिएँ अहिले चाहिँ बिर्सिसकेँ मैले ओके तर एटलिस्ट बेसिक कसरी काम गर्छ के हो भन्ने सम्बन्धी थाहा छ होइन त्यो थाहा छ ओके त्यही नै हो अब खासरी कमेन्ट अब अर्को एउटा क्वेसन सोधौँ है त अब यसको लागि टाइम दिन सकिन्छ कि सकिँदैन त अब यो पढ्न थालेपछि चाहिँ किनकि मेरो अब्जेक्टिभ चाहिँ जुन फर्स्टदेखि म सुरु गर्छु हजुर अनि हामी हप्ताको पाँचवटा क्लास गर्छौँ हजुर एउटा चाहिँ विकेन्ड पार्यो कि भन्ने सोचिरहेको छु हेरौँ होइन एउटा विकेन्ड पार्यो भने चाहिँ सबैको टाइम पनि मिल्छ अनि हप्ताको पाँचवटा क्लास गर्छौँ दिनको एक घन्टा क्लास गर्छौँ अनि त्यसपछि अब एभ्री क्लासपछि अब असाइनमेन्टहरू हुन्छ होइन अनि अब यो अर्को चाहिँ अब गोग्लाइज डट डेपमा चाहिँ म केही क्वेसन्सहरू पब्लिस पनि गर्दै गइरहन्छु त्यो क्वेसनको एन्सरहरू गर्नुपर्ने हुन्छ टाइपको आफ्नो अब बेस्ट नलेज कस्तो हुन्छ अब अनलाइन कन्टेन्टहरू पढ्ने युट्युब भिडियोहरू अनि हेर्ने अथवा अब युडेमी कोर्सहरू पढ्ने त्यसपछि त्यसलाई एन्सर गर्न खोज्ने प्र्याक्टिस चाहिँ अब भनेपछि अब एक घन्टा चाहिँ टाइम दिने हो अरू चाहिँ तपाईँले आफ्नो फ्री टाइममा प्र्याक्टिस गरेर राख्नुपर्छ अब जति बढी प्र्याक्टिस गर्नुहुन्छ त्यति नै कन्फिडेन्स हुन्छ अनि कम्पल्सन भइसकेपछि सिकिन्छ पनि ग्रुपमा गरिन्छ ग्रुपमा प्रोजेक्ट गर्न थालिन्छ म्यान्डेटरी गऱ्यो अब अहिले भनौँ नि मोटिभेसन छैन होइन मोटिभेसन किन छैन भन्दाखेरि ग्रुप अब ग्रुप इफोर्ट भएर काम गरिरहेको छ भने मोटिभेसन हुन्छ दुई तिनवटा कुराले मोटिभेसन आउँछ एउटा चाहिँ मोनिटरी भ्याल्यु देख्न थाल्यो भने मोटिभेसन आउँछ होइन अब काम गर्न थालेपछि त मोटिभेसन आइ पनि आइ पनि सक्नुपर्छ गर्नै पर्यो होइन त्यसमा अर्को केही छँदै छैन होइन अनि अर्को चाहिँ अब यस्तै इन्ट्रेस्टिङ कुनै प्रोजेक्टहरूमा पार्टिसिपेट गरे पनि हुन्छ मोटिभेसन चाहिँ ल अब त्यही हो अब मिटिङ हामी यसरी नै स्कुल गर्छौँ तपाईँ अब पाँच छजनाको ग्रुप इज ओके अब एउटा सानो ग्रुपको लागि धेरै ठुलो ग्रुप पनि होइन पाँच छजना भयो भने एकदम राम्रो पर्फेक्ट ग्रुप भयो जस्तो लाग्छ मलाई चाहिँ पाँच छजनाको ग्रुप भयो भने चाहिँ होइन अनि अनि पेयरिङ गर्दै अब कुनै दिन प्रेजेन्टेसन गर्नु भने यस्तै गरी मजाले बोल्ने होइन अब कुनै दिन अब के हो पहाड के हो कुपसिटियल भन्ने कुराहरू अथवा कन्टेन्टर कसरी काम गर्छ भनेर एक्सप्लेन गर्नु पऱ्यो भने मेबी गर्न सक्छौँ हामी त्यो कुराहरूलाई चाहिँ त्यो नि अलिकति प्रेसर पनि मेन्टेन भइरहेको छ क्या हजुर पढ्नको लागि अलिकति मोटिभेसन पनि भइरहेको छ सो अब्जेक्टिभ त्यही हो अब मैले के गर्न खोजेको छु भन्दाखेरि ओभरल्यापिङ चाहिन्छ मलाई टाइम चाहिँ एउटा यतिखेर भयो भने सजिलो हुन्छ भनेर होइन अनि मैले चाहिँ माउन्टेन टाइम आठदेखि नौ भने छु माउन्टेन टाइम आठदेखि नौ भनेपछि तपाईँको अहिले कति बजे टाइम अहिले तपाईँको एघार बजी त्यहाँको तपाईँको 7:45 रातिको हुन्छ 7:45 टु 8:45 त्यो टाइम कस्तो छ त्यो टाइममा चाहिँ म अफिसबाट घर फर्किँदै हुन्छ एटदेखि उता भयो भने चाहिँ भ्याइन्छ अब मलाई यसो गर्नुहोस् टाइम एउटा टाइमहरू मलाई स्क्रिजल गरेर पठाउनुहोस् सबैको टाइम ओभरल्यापिङ पत्ता लगाउनु पर्नेछ अब सबैको पनि भइरहन्छ भनेपछि क्लास पनि छ अनि काम पनि छ प्रेसर धेरै हुँदैन हुँदैन अहिलेसम्म त म्यानेज गरेँ यहाँ प्लस टू सकेदेखि नै गरेको बानी भइसक्यो क्या अहिले फेरि काम गरिएन भने के भएको के नपुगे जस्तो हुन्छ क्या त्यही भएर कन्टिन्यू नै छ ल ठिक छ होइन काम चाहिँ गर्दै जानुपर्छ मैले पनि लगभग एसएलसी सकेदेखि नै सुरु गरेँ होइन सो उस्तै उस्तै रहेछ ब्याकग्राउन्डहरू हेर्दाखेरि ल आवाज एकदमै खुसी लाग्यो है एकदम सर्ट मिटिङ बुझौँ अलिकति पर्सनली भेटेपछि अलिकति थाहा हुन्छ नि त यो एटलिस्ट गफै मात्र होइन भन्ने खालको अब सोसियल मिडियामा जे पनि गफहरू आएर आउनु सक्छ होइन गफै मात्र होइन यो प्रोग्राम भनेर देखाउन खोजिरहेको खास एटलिस्ट अर्को चाहिँ पर्सनल टच भयो भने चाहिँ अलिकति जस अलिकति भ्यालु पनि एड गर्छ होइन अब गर्दै जाउँ म तपाईँलाई अरू फर्दर डिटेल्स इमेलमै गर्छु इमेलमा कम्युनिकेट गर्दा हुन्छ क्वेसनहरू के सोध्नु सोधिहाल्नुहोस् अब फेसबुकमा त्यो ग्रुपमा क्वेसन सोद्धा पनि हुन्छ त्यहाँ ग्रुपबाट मलाई स्क्रिजल पनि गर्नु मिल्छ कलर अथवा क्यालेन्डर अर्को चाहिँ त्यो क्यालेन्डरहरू युज गरेर मिटिङहरू स्क्रिजल गर्न सकिन्छ होइन मेरो टाइम स्लट अभाइलेबल छ र मैले एक्सेप्ट गरेँ भने चाहिँ म यसरी नै अहिले आफ्नो फ्लेक्सिबल अनुसार गरे हुन्छ सो अप चाहिँ गरिदिनुहोस् किनकि टाइम सबैको भ्यालुएबल छ होइन है तपाईँको टाइम पनि भ्यालुएबल छ मेरो पनि छ होइन एकपल्ट स्क्रिजल गरेपछि पार्टिसिपेट गरिदिनु भने एटलिस्ट किनकि म चाहिँ अब अटेन्ड गर्छु अनि त्यसपछि कुरेर बस्दाखेरि मेरो टाइम होस् भने त त्यस्तो चाहिँ नगरौँ अरू चाहिँ त्यही नै हो ल त्यस्तो है अहिलेलाई कन्क्लुड गरौँ मलाई एउटा इमेल लेख्नुहोस् इमेलमा तपाईँ कुन कुन टाइममा अभाइलेबल हुनुहुन्छ मलाई एटलिस्ट तिनवटा टाइम स्लट दिनुहोस् बिहानको बेलुकाको अनि त्यसपछि कसरी गर्दाखेरि सही हुन्छ तपाईँको आफ्नो टाइम स्लटहरू मलाई एउटा प्रोभाइड गर्नुहोस् होइन कतिखेर मिटिङ राख्दाखेरि सजिलो हुन्छ म सबैको टाइम ओभरल्यापिङ पत्ता लगाउनु खोजेको छु अब अलिकति यताउता सार्नुपर्ने हुनसक्छ अनि कुनै दिन अटेन्ड नगरे पनि
हामी चाहिँ के गर्छौँ भन्दाखेरि भिडियोहरू रेकर्ड गरेर आउँछु, यसलाई जस्तो मैले अहिले रेकर्डिङ स्टार्ट गरेँ यस्तै यो कुरा रेकर्ड गर्छौँ अनि भरि गरेर हेर्दाखेरि हुन्छ होइन। अनि अर्को चाहिँ अब यो स्पुन फिडिङ टाइपको कोर्स होइन, खालि एक्सर्साइज हुन्छ। एक्सर्साइज भएपछि आइटी फिल्डमा कस्तो छ सबैले रिसर्च गर्न सक्ने खालको नै हुन्छ होइन, सबैजना जो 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 पार्टिसिपेट गरिराख्नु भएको छ सबैजना रिसर्च गर्नै सक्छ। अब यो फिल्डै त्यस्तो छ, रिसर्च नगरिकन काम छैन भने चाहिँ अब खालि एउटा गाइडेन्स मात्र प्रोभाइड गर्ने हो मैले चाहिँ होइन, अनि अर्को चाहिँ ग्रुप प्रोजेक्ट भएर प्रेसर मात्र मेन्टेन गर्ने खालको काम मात्र हो, अरू भनेको चाहिँ अब सेल्फ लर्निङ हो। त्यही भएर पार्टिसिपेट सकभर गरौँ, मेबी विकमा एक दिन कुनै दिन एब्सेन्ट भयो भने इट्स ओके होइन, तर रमाइलो हुन्छ होला पढ्दै गएपछि। ल है त, अरू केही छ? अरू त त्यस्तो केही छैन अहिले। ल ल आवाज ब्रो, थ्याङ्क यू, ल राखौँ ल।